समाजवाद एउटा त्यस्तो व्यवस्था हो जुन व्यवस्थामा देशका सबै नागरिकहरूको सबै क्षेत्रमा समान पहुँच हुन्छ। सम्पत्तिमा समान पहुँच, शिक्षामा समान पहुँच, राजनीतिमा समान पहुँच, हरेक क्षेत्रमा समान पहुँच हुने खालको व्यवस्था नै समाजवादी व्यवस्था हो। वैज्ञानिक समाजवादी व्यवस्था त्यही हो। त्यो समाजवादलाई कार्यान्वयन गरेर वैज्ञानिक समाजवादको चरणमा प्रवेश गर्न यदि राजनीतिक दलका नेताहरू अग्रसर हुँदैनन् भने यो देश निश्चित रूपमा शक्तिशाली देशहरूको भिडन्तको चेपुवामा पर्नेछ। यसको नामो निशान रहने छैन। यो समाप्त हुनेछ। यो युद्धको भूमरीमा जाकिनेछ। राजनीतिक दलका नेताहरू, खास गरी संसदवादी राजनीतिक दलका नेताहरू जसको अगाडि आइपुगेको छ एमसीसी सम्झौता, निर्णायक घडीमा आइपुगेको छ। अमेरिकाका उपविदेश मन्त्रीको दबाब अन्तिम दबाबको रूपमा आइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायत भ्रमणमा पुगेका बेला एमसीसीका उच्च पदाधिकारीलाई भेटेर उहाँले प्रचण्डले र आफूले लेखेको प्रतिबद्धता पत्र बुझाउनु भएको छ। त्यो प्रतिबद्धता पत्र सार्वजनिक गर भन्दाखेरि न त प्रधानमन्त्रीले सुनिरहनु भएको छ न त प्रचण्डले त्यो कुरालाई सुनिरहनु भएको छ। गोप्य पत्राचार के भएको छ? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 176औं श्रृङ्खलामा म उपस्थित भएको छु। अमेरिकाले नेपालमा एमसीसी सम्झौता पारित गराउन अन्तिम कसरत गरेको छ। आज अमेरिकाका उपविदेश मन्त्री डोनाल्ड लू आउँदै हुनुहुन्छ। काठमाडौँमा अवतरण गरिसकेपछि उपविदेश मन्त्री लूले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र प्रवक्ता तथा सूचना एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भेट्ने कार्यक्रम तय भएको अमेरिकी दूतावासले सार्वजनिक गरेको छ। त्यसैगरी उहाँले स्वास्थ्य मन्त्री विनोद खतिवडालाई पनि भेट्ने कार्यक्रम सार्वजनिक भएको छ। तर एमसीसी बारेमा छलफल गर्ने भनेर उहाँको कार्यक्रमको एजेन्डामा सार्वजनिक गरिएको छैन। तथापि उपविदेश मन्त्री लूको मुख्य उद्देश्य नै नेपालमा एमसीसी सम्झौतामा छलफल गर्ने, एमसीसीलाई जसरी पनि पारित गराउन दबाब सृजना गर्ने सवालमै केन्द्रित रहने कुरा विश्वस्त सूत्रले जानकारी गराएको छ। अमेरिकाले नेपालमा एमसीसी सम्झौता पारित गराउन यति जोड दिएर कसरत गरिरहँदा नेपालका राजनीतिक दलका नेताहरूले यसमा अमेरिकाको स्वार्थ के छ त भन्ने सवालमा सामान्य विवेक पनि प्रयोग गर्न सकिरहेका छैनन्। एमसीसी सम्झौतामा लेखिएका शर्तहरूले नेपालको सार्वभौम सत्तामा प्रतिकूल असर पुर्याउँछ। यसलाई सार्वभौम मुलुकको रूपमा रहन दिँदैन। नेपाललाई अमेरिकाको उपनिवेश बनाउने उद्देश्य एमसीसी सम्झौताले लिएको छ र साथै एमसीसी सम्झौतामा उल्लेखित शर्तहरूले नेपालको जल सम्पदा भारतको कब्जामा पुर्याइरहेको छ। नेपालका खनिज पदार्थहरूमा नेपालको स्वामित्व रहने छैन। नेपालको कानुन र संविधान भन्दा एमसीसी सम्झौता माथि रहनेछ। एमसीसी सम्झौताले गरेका खर्च विवरणहरू नेपाल सरकारले लेखा परीक्षण गर्न पाउने छैन। यस्ता राष्ट्रघाती प्रावधानहरू उक्त सम्झौतामा लेखिएको हुँदाहुँदै पनि त्यसलाई अन्धो बनेर ल्याप्चे लगाउने तयारीमा नेपालका संसदवादी राजनीतिक दलका नेताहरू पुगिरहेका छन्। यो नेपाली जनताको निम्ति दुर्भाग्य हो। यस्तो सम्झौतालाई संसदबाट पारित गराउन नेपाली कांग्रेस मरिमिटेर लागेको छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि यो सम्झौतालाई पारित गराउन मरिमिटेर लाग्नु भएको थियो। के प्राप्त गर्नुभएको छ उहाँहरूले? बाहिर चर्चामा आएको कुराको आधारमा भन्ने हो भने अमेरिकाले एमसीसी सम्झौताको नाममा लगानी गर्न खोजेको 55 अरब मात्र होइन, त्योभन्दा दोब्बर अरब रुपैयाँ नेपालमा लगानी गरिसकेको छ। नेताहरूका व्यक्तिगत खातामा जम्मा भइसकेको छ, केही सञ्चारकर्मीहरूको खातामा जम्मा भइसकेको छ, केही लेखकहरूको खातामा जम्मा भइसकेको छ, केही मानवाधिकार कर्मीहरूको खातामा जम्मा भइसकेको छ। यसैबीच यो राष्ट्रघाती सम्झौतालाई पारित हुन नदिने मनसायका साथ सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्न जाँदा सर्वोच्च अदालतका प्रधान न्यायाधीशले समेत उक्त रिटलाई दरपिट गरेर पठाउन रजिस्ट्रारलाई आदेश दिनुभयो। रजिस्ट्रारबाट उक्त रिट दरपिट गरियो। दरपिट भइसकेपछि त्यसलाई यो किन दरपिट गरिने भनेर छलफलमा राख्न पुनः रिट दर्ता गरिएकोमा त्यो रिटको लागि इजलास बस्न नपाउँदै सबै न्यायाधीशहरू हडतालमा उत्रिएर इजलास बस्नै दिएका छैनन्। उता बार एसोसिएसनका सबै पदाधिकारीहरू पनि केवल प्रधान न्यायाधीशको राजीनामाको मागमा मात्र केन्द्रित भइरहेका छन्। यो राष्ट्रघाती एमसीसी सम्झौता सर्वोच्च अदालतको इजलासमा किन सुनवाई हुँदैन? यो विषयमा बारका पदाधिकारीहरूले प्रश्न किन उठाइरहेका छैनन्? यो गम्भीर प्रश्न बारका पदाधिकारीहरू सामु पनि उपस्थित भएको छ। सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू सामु पनि उपस्थित भएको छ। यो राष्ट्रघाती एमसीसी सम्झौताको विषयमा सर्वोच्च अदालतमा इजलास कायम गरेर इजलास चलाएर यो विषयमा बृहत छलफल गराएर नेपालको संविधानको धारा 279 को विपरीत यो सम्झौता किन संसदबाट प्रतिनिधि सभाबाट पारित गर्न खोजिएको छ? यसलाई किन नरोक्ने सर्वोच्च अदालतले? सर्वोच्च अदालतका न्यायाधीशहरूको अधिकार हो संविधानको अन्तिम व्याख्या गर्ने। संसदले यदि संविधानको धारा 279 को विपरीत सम्झौता गरेको छ भने त्यो सम्झौतालाई खारेज गर्ने अधिकार सर्वोच्च अदालतसँग छ। सर्वोच्च अदालतले त्यो आफ्नो जिम्मेवारी पालन किन नगर्ने? सर्वोच्च अदालतले त्यो जिम्मेवारीबाट आफू लापरवाह हुँदा देश अमेरिकाको उपनिवेश बन्ने खतरा सिर्जना भइरहेको छ। त्यसकारण माननीय न्यायाधीशहरू इजलास बसौं, एमसीसी सम्झौता सम्बन्धी परेको रिटलाई प्रमुखताका साथ बेन्चमा बहसमा राखौं, पूर्ण इजलास कायम गरौं। सर्वोच्च अदालत जनताको आस्थाको धरोहर हो। न्यायाधीशहरू जनताका आस्थाका केन्द्र हुन्। न्यायाधीशहरू संविधानका अन्तिम व्याख्याता हुन्। न्यायाधीशहरूले संविधानको व्याख्या गरेर संविधान सम्मत ढंगले त्यो सम्झौतालाई विदा गर्न सक्नु पर्दछ। त्यो राष्ट्रघाती प्रावधानहरूलाई स्वीकार गर्ने गरिकन कुनै विदेशी शक्तिको दबावमा गर्न खोजिएको सम्झौताबाट नेपाललाई बचाउन सर्वोच्च अदालतको ठूलो योगदान हुन सक्नेछ। यसमा सर्वोच्च अदालतका न्यायाधीशहरू पछि हट्नु हुँदैन। यसैबीच एउटा तथ्याङ्क सार्वजनिक भएको छ। त्यो तथ्याङ्क अनुसार अमेरिकालाई ठूलो झट्का लागेको छ। संसारको सबैभन्दा धनी देश भनेर दाबी गर्दै आएको अमेरिका हिजोदेखि दोस्रो धनी देशको रूपमा झरेको छ। अमेरिकालाई उछिन्दै चीनले पहिलो धनी देशको स्थान ओगटेको छ। यो एउटा रिपोर्टमा सार्वजनिक भइसकेको विषय हो। तथापि त्यो रिपोर्टमा एउटा के पनि जानकारी गराइएको छ भने चीन सरकारसँग चीनको पुँजी कब्जा छैन। त्यहाँका 10% सम्पन्न धनाढ्यहरूको हातमा पुँजी सञ्चित रहेको छ, अथवा चीनको सम्पत्ति, चीनको धन 10% धनाढ्यहरूको हातमा छ। त्यसैगरी उक्त रिपोर्टमा जनाइए अनुसार अमेरिकाको पनि 10% धनाढ्यहरूको हातमा
अमेरिकाको सम्पत्ति रहेको छ, अमेरिकाको धन सञ्चित रहेको छ। यसले 90% जनता अमेरिकाका र चीनका जो दुई ठुला धनाढ्य देशहरू कहलिएका छन् संसारमा, यी दुवै देशका पुँजीपतिहरूको हातमा ती देशहरूको पुँजी रहेको छ भन्ने विवरण पनि त्यो प्रतिवेदनमा सार्वजनिक भएको छ। यसले तथ्य के देखाइरहेको छ भने यी सम्पन्न देशहरू पनि भोलि कुनै न कुनै कोणबाट सङ्कटमा फस्नेछन्, सङ्कटको भुमरीमा जाकिनेछन्। जबसम्म आम जनतालाई सम्पन्नताको अनुभूति गराउन सकिँदैन, आम जनतालाई सम्पत्तिको बराबरी हकदार गराउन सकिँदैन, आम जनतालाई आर्थिक अधिकारबाट वञ्चित गराइन्छ भने उनीहरू सामाजिक अधिकारबाट वञ्चित हुन्छन्, शैक्षिक अधिकारबाट वञ्चित हुन्छन्, राजनीतिक अधिकारबाट वञ्चित हुन्छन्। आर्थिक अधिकारबाट वञ्चित भएपछि प्रत्येक नागरिकले सबै क्षेत्रको अवसर गुमाउनु पर्ने बाध्यता हुन्छ। यो संसारमा देखिएको रोग, यो संसारमा देखिएको महामारी हो। यही महामारीले कोरोना जस्ता महामारीहरू निम्त्याइरहेको छ, इबोला जस्ता महामारीहरू निम्त्याइरहेको छ। यी महामारीहरू विरुद्ध लड्न 10% धनाढ्यहरूको कब्जामा जबसम्म राष्ट्रको ढुकुटी रहन्छ तबसम्म सम्भव हुने छैन। त्यसैले गर्दा गन्तव्य समाजवाद एउटा त्यस्तो व्यवस्था हो जुन व्यवस्थामा देशका सबै नागरिकहरूको सबै क्षेत्रमा समान पहुँच हुन्छ। सम्पत्तिमा समान पहुँच, शिक्षामा समान पहुँच, राजनीतिमा समान पहुँच, हरेक क्षेत्रमा समान पहुँच हुने खालको व्यवस्था नै समाजवादी व्यवस्था हो। वैज्ञानिक समाजवादी व्यवस्था त्यही हो। त्यो समाजवादलाई कार्यान्वयन गरेर वैज्ञानिक समाजवादको चरणमा प्रवेश गर्न यदि राजनीतिक दलका नेताहरू अग्रसर हुँदैनन् भने यो देश निश्चित रूपमा शक्तिशाली देशहरूको भिडन्तको चेपुवामा पर्नेछ। यसको नामो निशान रहने छैन, यो समाप्त हुनेछ, यो युद्धको भुमरीमा जाकिनेछ। राजनीतिक दलका नेताहरू, खास गरी संसदवादी राजनीतिक दलका नेताहरू जसको अगाडि आइपुगेको छ एमसीसी सम्झौता, निर्णायक घडीमा आइपुगेको छ। अमेरिकाका उपविदेश मन्त्रीको दबाब अन्तिम दबाबको रूपमा आइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायत भ्रमणमा पुगेका बेला एमसीसीका उच्च पदाधिकारीलाई भेटेर उहाँले प्रचण्डले र आफूले लेखेको प्रतिबद्धता पत्र बुझाउनु भएको छ। त्यो प्रतिबद्धता पत्र सार्वजनिक गर भन्दाखेरि न त प्रधानमन्त्रीले सुनिरहनु भएको छ, न त प्रचण्डले त्यो कुरालाई सुनिरहनु भएको छ। गोप्य पत्राचार के भएको छ? यो गोप्यमै रहनेछ। यो गोप्यमै रहँदा रहँदै एमसीसी सम्झौता लागू गर्न यिनीहरू बाध्य हुनेछन्। यिनीहरूलाई जसरी हुन्छ नेपाली जनताले एमसीसी सम्झौतालाई नेपालबाट बिदा गर्न नो एमसीसी को आवाज सडकमा गुन्जायमान गराउन अब आवश्यक भइसकेको छ। आम देशभक्त नेपाली राजनीतिक शक्तिहरू, आम देशभक्त नेपाली राजनीतिक व्यक्तिहरू, आम देशभक्त नेपाली नागरिकहरू यो राष्ट्रघाती एमसीसी सम्झौताका विरुद्ध सडकमा उत्रनु पर्ने अन्तिम अवस्था आइपुगेको छ। हस्, आजलाई यति मात्र। धन्यवाद।